सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा सधैँ चाहिँ आज पनि हामी बिबिएस दोस्रो वर्षको फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट भन्ने विषयको च्याप्टर फोर फन्डामेन्टल अफ रिक्स एन्ड रिटर्न भन्ने च्याप्टरको न्युमेरिकल प्रब्लम गर्ने क्रममा आज हामी दुई सालमा सोधेको क्वेसन सल्भ गर्न गइरहेका छौँ क्वेसन यस प्रकार छ देयर आर टु एसेट्स एन्ड थ्री स्टेट्स अफ इकोनोमी विथ द फलोइङ प्रोएबिलिटिज एन्ड रेट अफ रिटर्न अन स्टक आर एन्ड स्टक एस भनेर यहाँ तिनवटा स्टेट दिएको छ रिसेसन नर्मल र बुम अनि प्रोबिलिटिजहरू दिएको छ जिरो पोइन्ट टू जिरो पोइन्ट फाइभ र जिरो पोइन्ट थ्री अनि रेट अफ रिटर्न अन स्टक भनेर स्टक आरको रेट अफ रिटर्न र स्टक एसको रेट अफ रिटर्न दिएको छ है अनि ए नम्बरमा सोध्यो आउट द एक्सपेक्टेड रेट अफ रिटर्न अन इच स्टक भनेको एक्सपेक्टेड रेट अफ रिटर्न यो हरेक स्टकको आरको पनि र यसको पनि एक्सपेक्टेड रेट अफ रिटर्न निकाल भनेर सोध्दैछ अब बी नम्बरमा सोध्दैछ फाइन द स्ट्यान्डर्ड डेभिएसन अन इच स्टक दुइटै स्टकमा भएको स्ट्यान्डर्ड डेभिएसन यानि कि रिक्स कति हुन्छ त्यो दुईवटा स्टकमा भनेर त्यो निकाल भनेर सोध्दैछ अब सी नम्बरमा भनेको फाइन्ड आउट द एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड एभिएसन अफ स्टक इफ यु पुट फिफ्टिन थाउजन्ड इन स्टक आर एन्ड फाइभ थाउजन्ड इन स्टक एस गिभन द टोटल इन्भेस्टमेन्ट अफ रुपिज ट्वेन्टी थाउजन्ड अब एक्सपेक्टेड रेट अफ रिटर्न र स्ट्यान्डर्ड स्ट्यान्ड एभिएसन निकाल्नुपर्ने रहेछ रिस्क रिटर्न निकाल्नु पर्ने रहेछ कस्तो खालको भन्दाखेरि यदि हामीले पन्ध्र हजार स्टक आरमा लगानी गऱ्यौँ र पाँच हजार चाहिँ स्टक एसमा लगानी गरेर पोर्टफोलियो सिर्जना गर्यौँ भने है पोर्टफोलियो एक्सपेक्टेड रेट अफ रिटर्न रे रे र पोर्टफोलियो स्ट्यान्डर्ड एभिएसन निकाल भन्न खोजेको यो कोइसनले इन्डाइरेक्टली अब पन्ध्र हजार आरमा लगानी गरेर पाँच हजार एसमा लगानी गर्दाखेरि चाहिँ हाम्रो एक्सपेक्टेड रेट अफ रिटर्न र स्ट्यान्डर्ड एभिएसन कति हुन्छ भनेर सोध्दैछ है अब हामी यसको सोल्युसन गर्नतर्फ जाउँ हामीलाई सुरुमा एक्सपेक्टेड रेट अफ रिटर्न स्टकको सोधेको छ है सुरुमा एक्सपेक्टेड रेट अफ रिटर्न भनेर इच स्टक, दुईटा स्टकको सोधेको छ त्यसकारणले कारणले पहिला हामी एक्सपेक्टेड रेट अफ रिटर्न क्यालकुलेसन गरौ प्रोएबिलिट दिएको छ 0.2, 0.5, 0.3, 0.2, 0.5, र 0.3 पोइन्ट थ्री र जिरो अब रिटर्न यो -15 फिफ्टिन ब्राकेटमा भयो अनि 20%, 20%, or 60%, र सिक्सटी है माइनस फिफ्टिन पर्सेन्ट ट्वेन्टी र सिक्सटिन पर्सेन्ट स्टक को भयो अब स्टक एसको चाहिँ हाम्रो ट्वेन्टी पर्सेन्ट थर्टी र फोर्टी दिएको छ ट्वेन्टी पर्सेन्ट थर्टी पर्सेन्ट र फोर्टिन पर्सेन्ट फोर्टी पर्सेन्ट अब हामी एक्सपेक्टेड रेट अफ रिटर्नको रे लागि चाहिने अरू क्यालकुलेसन गरौँ पी र अब आरआर है आरआर भनेको चाहिँ रिटर्न अन आर अब पी इन्टु आरआर गर्दाखेरि पीआरआर आउँछ जिरो पोइन्ट टू इन्टु फिफ्टिन गर्दा थ्री थ्री कस्तो थ्री भयो भन्दाखेरि फिफ्टिन ब्राकेटमा भएको कारणले थ्री पनि ब्राकेटमा प्लस माइनस माइनस भएको कारणले माइनस थ्री भयो अब जिरो पोइन्ट फाइभ इन्टु ट्वेन्टी भनेको टेन 0 .3 18। आर, आर दस, अथाईश अथाईश यो तपाईँहरूले क्यालकुलेसन गर्न सक्नुहुन्छ अनि सिक्सटी इन्टु जिरो पोइन्ट थ्री भनेको एट्टिन यति गरेर हाम्रो अब टोटल समेसन पिआरआर कति हुने भयो भन्दा अठार दस अट्ठाइस भयो अठाइसमा यो तिन चाहिँ घट्यो है यो प्लस प्लस जोडियो यो माइनस चाहिँ घट्यो गर्दाखेरि पच्चिस चाहिँ हाम्रो एक्सपेक्टेड रेट अफ रिटर्न अन आर हुने भयो किन भन्दाखेरि हाम्रो एक्सपेक्टेड रेट अफ रिटर्न अन आर भनेकै समेसन पिआरआर हो त्यस कारणले एक्सपेक्टेड रेट अफ रिटर्न अन आर भनेर हाम्रो कति भयो त भन्दा पच्चिस प्रतिशत बराबरको भयो त्यसै गरी यसमा पनि जाँदाखेरि ट्वेन्टी छ अब ट्वेन्टीसँग जिरो पोइन्ट टू मल्टिप्लाइ हुने भयो ट्वेन्टी टू जा फोर्टी फोर भयो पिआरएस अनि थर्टी र जिरो पोइन्ट फाइभ गर्दा फिफ्टिन अनि फोर्टी र जिरो पोइन्ट थ्री मल्टिप्लाई गर्दाखेरि टुवेल्भ गरेर गर हाम्रो समेसन पिआरएस कति आयो भन्दा बाह्र पाँचले सत्र सत्र र चारले सरी बाह्र र पन्ध्रले सत्ताइस सत्ताइस र चारले एकतिस चाहिँ हाम्रो समेसन पिआरएस अथवा एक्सपेक्टेड रेट अफ रिटर्न अन स्टक एस आयो है एक्सपेक्टेड रेट अफ रिटर्न अन स्टक एस भनेको समेसन पिआरएस हो त्यस कारणले थर्टी वान पर्सेन्ट चाहिँ हाम्रो के आयो त भन्दा एक्सपेक्टेड रेट अफ रिटर्न अन स्टक एस अब आरआर माइनस इआरआर यो भनेको चाहिँ रिटर्न अन स्टक माइनस एक्सपेक्टेड रेट अफ रिटर्न अन स्टक अब आर को निकाल्नु पऱ्यो अब एक्सपेक्टेड रेट अफ रिटर्न अफ स्टक आर भनेको हाम्रो ट्वेन्टी फाइभ आएको छ अब ट्वेन्टी फाइभ माइनस फिफ्टिन माइनस ट्वेन्टी फाइभ है माइनस फिफ्टिन फेरि माइनस ट्वेन्टी फाइभ यो माइनस माइनस दुईवटा जोडिने भयो जोडिँदाखेरि पच्चिस र पन्ध्र चालिस भयो तर माइनसमा है अब अर्को बिसमा पच्चिस घटाउनु पऱ्यो माइनस पाँच साठीमा पच्चिस घटाउनु पर्यो पैँतिस है त त्यस्तै गरेर यसको पनि बिसमा बिसमा यसको एस भनेको थर्टी वान है एक्सपेक्टेड रेट अफ रिटर्न अन एस भनेको यहाँ थर्टी वान बिसमा एकतिस घटाउनु पऱ्यो माइनस एघार तिसमा एकतिस घटाउनु पऱ्यो माइनस एक र चालिसमा एकतिस घटाउनु पऱ्यो नौ यति गऱ्यो यति गरेपछि हाम्रो एक्सपेक्टेड रेट अफ रिटर्न र स्ट्यान्डर्ड एभिएसन आइसक्यो एक्सपेक्टेड रेट अफ रिटर्न अन स्टक आर भनेको समेसन पिआरआर त्यो भनेको ट्वेन्टी र एक्सपेक्टेड रेट अफ रिटर्न अन स्टक एस भनेको समेसन पिआरएस त्यो भनेको हाम्रो थर्टी वान पर्सेन्ट यो आइसक्यो अब हामी स्ट्यान्डर्ड एभिएसन है बी नम्बरमा सोधेको छ स्ट्यान्डर्ड एभिएसन आउट द स्ट्यान्डर्ड एभिएसन अफ पिचएस स्टक है दुइटै स्टकको स्ट्यान्डर्ड एभिएसन निकाल भनेर सोध्दैछ अब हामी स्ट्यान्डर्ड एभिएसन निकाल्न छौँ अब स्ट्यान्डर्ड एभिएसन निकाल्नको लागि चाहिँ हाम्रो यो जुन अघि माथि हामीले आरआर माइनस इआरआर गरेको थियौँ नि अब त्यसको होल स्क्वायर इन्टु प्रोभाबिलिटी गर्दाखेरि चाहिँ हाम्रो स्ट्यान्डर्ड एभिजसनको लागि चाहिने भ्यालु आउँछ भनेको आरआर माइनस इआरआर भनेको हाम्रो फोर्टी छ फोर्टीको स्क्वायर गर्ने माइनस फोर्टीको स्क्वायर भनेको माइनस फोर्टी इन्टु माइनस फोर्टी गर्ने सोह्र सय आउँछ प्लसमा माइनस माइनसले प्लस हुन्छ मल्टिप्लाई गर्दा अनि सोह्र सय इन्टु जिरो पोइन्ट दुई गर्दाखेरि तिन सय बिस आयो है अब त्यस्तै गरेर फेरि माइनस फाइभको स्क्वायर गर्ने फाइभ फाइभ जा ट्वेन्टी फाइभ ट्वेन्टी फाइभ इन्टु फाइभ जा सिक्स हन्ड्रेड ट्वेन्टी फाइभ सरी वान हन्ड्रेड ट्वेन्टी फाइभ अब वान हन्ड्रेड ट्वेन्टी यहाँ पोइन्ट छ त्यस कारणले अब ट्वेन्टी फाइभ इन्टु जिरो पोइन्ट फाइभ हाम्रो टुवेल्भ पोइन्ट फाइभ आयो है अब थर्टी फाइभ त्यस्तै गरेर थर्टी फाइभको पनि स्क्वायर गर्ने अनि इन्टु जिरो पोइन्ट थ्री गर्ने हाम्रो थ्री हन्ड्रेड सिक्सटी सेभेन पोइन्ट फाइभ आउँछ है अब हाम्रो यो भनेको आरको भयो रिटर्न अन स्टक आरको भयो होइन रिटर्न अन स्टक आरको हो अब यो भनेको चाहिँ हाम्रो रिटर्न अन स्टक एसको है यसको यसको पनि त्यसरी नै हेर्ने आरएस माइनस इआरएस भनेको माइनस इलेभेन छ माइनस इलेभेनको स्क्वायर माइनस इन्टु माइनसले प्लस हुन्छ वान हन्ड्रेड ट्वेन्टी वान इन्टु टू गर्दाखेरि टू हन्ड्रेड ट्वेन्टी फोर पोइन्ट टू है ट्वेन्टी फोर पोइन्ट टू हाम्रो यसको आयो अब वानको स्क्वायर भनेको वान नै भइहाल्यो वान इन्टु जिरो पोइन्ट फाइभ गर्दाखेरि जिरो पोइन्ट फाइभ नै भइहाल्यो है अब नाइनको स्क्वायर नाइन नाइन चाहिँ एट्टी वान वान इन्टु जिरो पोइन्ट थ्री गर्दाखेरि हाम्रो ट्वेन्टी फोर पोइन्ट थ्री आउँदो रहेछ अब यो दुइटै सम गर्ने है स्टक आरको पनि सम गर्ने तिन सय बिस बाह्र पोइन्ट पाँच र तिन सय सडसठी पोइन्ट पाँच जोड्ने सात सय भयो अब यतापट्टि पनि चौबिस पोइन्ट दुई जिरो पोइन्ट पाँच र चौबिस पोइन्ट तिन जोड्ने यति गर्दाखेरि उन्चास हुँदो रहेछ है त अब यहाँनिर अर्को अलिकति थपियो यहाँ के थपियो त था भन्दाखेरि आरआर माइनस इआरआर भनेको आरआर माइनस इआरआर इन्टु फेरि आरएएस माइनस इआरएस इन्टु पी यो किन निकालियो भन्दाखेरि हामीले यो निकाल्नुपर्ने आवश्यक यो स्ट्यान्डर्ड डेभिएसनको लागि थिएन तर हामीलाई सी नम्बरको क्वेसनमा है सी नम्बरको क्वेसनमा के भनेको छ भन्दाखेरि फाइन्ड आउट द एक्सपेक्ट रेड अफ रिटर्न अन स्ट्यान्डर्ड डेभिएसन इच स्टक यो स्टक आरमा र स्टक एएसमा लगानी गर्दा भनेको पोर्टफोलियो पोर्टफोलियो निकाल्नको लागि पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हामीलाई को भेरिएन्स आरपी चाहिन्छ है सरी आरएस चाहिन्छ को भेरिएन्स बिट्विन स्टक आर एन्ड स्टक एस चाहिन्छ त्यसकारणले कारणले यो निकालिएको है त आरआर माइनस इआरआर भनेको यो माइनस चालिस इन्टु माइनस एघार है माइनस चालिस इन्टु माइनस एघार यो र यो भ्यालु भइसक्यो अब इन्टु पी पी भनेको जिरो पोइन्ट दुई यो गर्दाखेरि एट्टी एट आयो है अब त्यस्तै गरेर फेरि माइनस चालिसको सक्यो अब माइनस फाइभको माइनस फाइभ इन्टु माइनस वान माइनस माइनसले प्लस भयो प्लस फाइभ भयो इन्टु जिरो पोइन्ट फाइभ गर्दाखेरि टु पोइन्ट फाइभ आयो 35, 35 35, 9, है अब फेरि मुनतिर आयो थर्टी फाइभ थर्टी फाइभ इन्टु नाइन यो भनेको थर्टी फाइभ यो भनेको नाइन सरी यहाँ नाइन अनि इन्टु पी भनेको यसको सिधाको जिरो पोइन्ट थ्री गर्दाखेरि हाम्रो नाइन्टी फोर पोइन्ट फाइभ आयो है यो पनि सम गरिदिने भनेको टोटल गरिदिने अठासी दुई पोइन्ट पाँच र चौरानब्बे पोइन्ट पाँच गर्दाखेरि हाम्रो एक सय पचासी हुन आयो अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि त हाम्रो यो जुन सम आएको छ समेसन आरआर माइनस इआरआरको होल स्क्वायर इन्टु पी यसैलाई रुट अन्डरभित्र हालिदिने यसको काम सकिहाल्यो यतापट्टि पनि समेसन आरएस माइनस इआरएसको होल स्क्वायर इन्टु पी यसलाई रुट अन्डरभित्र हालिदिने स्ट्यान्डर्ड डेभिएसन आउँछ रुट अन्डर सात सय भनेको हाम्रो छब्बिस पोइन्ट चार पाँच आठ आउँदो रहेछ र रुट अन्डर उन्चास भनेको सात पर्सेन्ट आउँदो रहेछ स्ट्यान्डर्ड डेभिएसन है हामीले स्टकको स्ट्यान्डर्ड डेभिएसन निकालिसक्यौँ स्टकको स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको थियो हामीले त्यो सक्यौँ अब एक्सपेक्टेड रेट अफ रिटर्न अन स्ट्यान्ड एभिएसन एन्ड इच स्टक इफ यु पुट फिफ्टिन थाउजन्ड इन स्टक आर एन्ड फाइभ थाउजन्ड इन स्टक एक्स भनेको अब स्टक आरमा पन्ध्र हजार राख्यो र स्टक यसमा चाहिँ पाँच हजार राख्यो भने चाहिँ हाम्रो पोर्टफोलियो स्ट्यान्डर्ड एभिएसन र पोर्टफोलियो एक्सपेक्टेड रेट अफ रिटर्न कति हुन्छ भनेर सोद्धैछ अब हामी त्यसको पनि सोल्युसन गर्नु त जाउँ त्योभन्दा सुरुमा हामीले को भ्य हामी यहाँ को भ्यारेन्स निकालिदियो को भ्यारेन्स बिट्विन स्टक एस एन्ड स्टक आर गर्दाखेरि सिओ सिओभीआरएस चाहिँ हाम्रो कति छ एक सय पचासी यहाँ निकालेको छ नि जुन यो यो एक सय पचासी नै हाम्रो सिओभी आरएस हुन जान्छ है अब त्यति भएपछि हामी अब सी नम्बरको क्वेसनमा प्रवेश गरौँ सी नम्बरको क्वेसनमा वेट अफ स्टक आर भनेको चाहिँ कति हुन्छ भन्दाखेरि जम्मा हाम्रो बिस हजार इन्भेस्टमेन्ट हो है जम्मा हाम्रो इन्भेस्टमेन्ट बिस हजार हो त्यो बिस हजार इन्भेस्टमेन्ट मध्येमा पन्ध्र हजार चाहिँ स्टक आरमा है स्टक आरमा पन्ध्र हजार भनेपछि पन्ध्र हजार चाहिँ स्टक आरमा बिस हजार मध्येबाट पन्ध्र हजार भनेको पचहत्तर प्रतिशत चाहिँ हाम्रो स्टक आरमा लगानी गरिने रहेछ र रह, अब बाँकी रहेको पच्चिस प्रतिशत है भनेको पाँच हजार चाहिँ स्टक यसमा लगानी गरिने रहेछ डब्ल्युएस इक्वल टू पाँच हजार भाग बिस हजार गर्दाखेरि जिरो पोइन्ट टू फाइभ आयो अब हामी पोर्टफोलियो एक्सपेक्टेड रेट अफ रिटर्न र पोर्टफोलियो स्ट्यान्डर्ड एभिएसन निकाल्नु जाँदैछौँ अब पोर्टफोलियो एक्सपेक्टेड रेट अफ रिटर्न भनेको इआरपिएफ आरपिएफ भनेको रिटर्न अन पोर्टफोलियो ई भनेको एक्सपेक्टेड एक्सपेक्टेड रिटर्न रिटर्न अन पोर्टफोलियोको फर्मुला हाम्रो डब्लुआर इन्टु इआरआर है डब्लुआरआर डब्लुआर इन्टु इआरआर प्लस डब्लुएस इन्टु इआरएस भनेको वेट अफ आर इन्टु एक्सपेक्टेड रेट अफ रिटर्न अन आर प्लस वेट अफ एस इन्टु एक्सपेक्टेड रेट अफ रिटर्न अन एस अब डब्लुआर भनेको हाम्रो जिरो पोइन्ट सेभेन फाइभ है क्वेसनले दिएको छ मतलब हामीले अघि निकालेको छौँ क्वेसनले चाहिँ हामीलाई पन्ध्र हजार लगानी गरे भनेछ कति पर्सेन्ट लगानी गरे चाहिँ भने होइन तर पन्ध्र हजार लगानी गरौँ भनेको छ त्यस कारणले पचहत्तर प्रतिशत चाहिँ लगानी गर्यो भन्ने बुझिन्छ पन्ध्र हजार भागा बिस हजार गरेर अब इआरआर भनेको त हामीले निकालेको छौँ नि त यहाँनिर इआरआर भनेको त पच्चिस प्रतिशत छ त्यस्तै गरेर इआरएस चाहिँ हाम्रो थर्टी वान एकतिस प्रतिशत छ है इआरएसको ठाउँमा एकतिस अब वेट अफ एस भनेको यहाँ जिरो पोइन्ट टू फाइभ छ यति गर्दाखेरि हाम्रो ट्वेन्टी सिक्स पोइन्ट फाइभ पर्सेन्ट चाहिँ एक्सपेक्टेड रेट अफ रिटर्न पोर्ट आए, पोर्ट आए, अन पोर्टफोलियो आउँदो रहेछ है पोर्टफोलियोमा लगानी गऱ्यौँ भने चाहिँ हामीले छब्बिस पोइन्ट पाँच प्रतिशत लगानीको प्रतिफल चाहिँ प्राप्त गर्ने रहेछौँ अब रिक्स कति छ त है स्ट्यान्डर्ड एभिएसन अन पोर्टफोलियो चाहिँ कति छ पोर्टफोलियोमा लगानी गर्दा कतिको रिस्क हुन्छ भन्ने कुरा चाहिँ अब निकाल्न जाँदैछौँ पोर्टफोलियो स्ट्यान्डर्ड एभिएसनको फर्मुला चाहिँ के हो भन्दाखेरि डब्ल्यु स्क्वायर आर प्लस इन्टु स्ट्यान्डर्ड एभिएसन स्क्वायरआर प्लस डब्लु स्क्वायर एस इन्टु स्ट्यान्डर्ड एभिएसन स्क्वायर एस प्लस टू सिओभीआरएस इन्टु डब्ल्युआर इन्टु डब्लुएस है यो चाहिँ सूत्र हो सूत्र हामी अगाडिदेखि नै गर्दै आएको कारणले सूत्रमा कन्फ्युजन नहोला अब जिरो पोइन्ट सेभेन फाइभको स्क्वायर W स्क्वायर आर भनेको जिरो पोइन्ट सेभेन फाइभ त्यसैको स्क्वायर इन्टु स्ट्यान्डर्ड एभिएसन स्क्वायर आर भनेको स्ट्यान्डर्ड एभिएसन भनेको हाम्रो आइसकेको छ यहाँ आरको स्ट्यान्डर्ड एभिएसन भनेको ट्वेन्टी सिक्स पोइन्ट फोर फाइभ एट ट्वेन्टी सिक्स पोइन्ट फोर फाइभ को स्क्वायर प्लस डब्लु स्क्वायर एस भनेको जिरो पोइन्ट टू फाइभको स्क्वायर इन्टु सेभेन स्क्वायर है सेभेन स्क्वायर भनेको चाहिँ एस को स्क्वायर सेभेन सरी एस चाहिँ स्ट्यान्डर्बेसन एस चाहिँ सेभेन पर्सेन्ट छ अब त्यसको स्क्वायर गर्ने त्यति गरेपछि हाम्रो प्लस अनि टू फर्मुलाकै टु भइहाल्यो इन्टु सिओबीआरएस हाम्रो भ्यालु आइसकेको छ एक सय पचासी त्यही एक सय पचासी राख्यो इन्टु डब्लुआर भनेको जिरो पोइन्ट सेभेन फाइभ र डब्लुएस भनेको जिरो पोइन्ट टू फाइभ यति गर्दाखेरि हाम्रो यो जिरो पोइन्ट सेभेन फाइभ स्क्वायर इन्टु ट्वेन्टी सिक्स पोइन्ट फोर फाइभ एटको स्क्वायर गर्दाखेरि थ्री हन्ड्रेड नाइन्टी थ्री पोइन्ट सेभेन फाइभ है प्लस जिरो पोइन्ट टू फाइभको स्क्वायर र सेभेन स्क्वायर यो फोर्टी नाइन यो भनेको चाहिँ हाम्रो यहाँ हेर्न सकिन्छ है यतापट्टि अगाडि पनि हेर्न सकिन्छ यहाँनिर यो सात सय रहेछ ट्वेन्टी सिक्स पोइन्ट फोर फाइभ एटको स्क्वायर तपाईँहरूले यो स्क्वायर गरिराख्नै पर्दैन क्यालकुलेटरमा सिधै यो भेरिएन्स यसको स्क्वायर भनेको त यो हो नि त किनभने यदि हाम्रो भेरिएन्स मात्रै सोधेको थियो भने त यो रुट नहाल्दाखेरिको अमाउन्ट आएको भनेको त हाम्रो भेरियन्स हो त्यस कारणले यो ट्वेन्टी सिक्स पोइन्ट फोर फाइभ एटको स्क्वायर भनेको चाहिँ सेभेन हन्ड्रेड हो सिधै हामीले जिरो पोइन्ट सेभेन फाइभ स्क्वायर इन्टु सेभेन हन्ड्रेड गर्न सक्छौँ है त अनि त्यस्तै गरेर यो सेभेनको स्क्वायर भनेको फोर्टी नाइन अब यति मल्टिप्लाई गर्दाखेरि थ्री पोइन्ट जिरो सिक्स थ्री आउँदो रहेछ प्लस अब दुई इन्टु एक सय पचासी इन्टु जिरो पोइन्ट सात पाँच इन्टु जिरो पोइन्ट दुई पाँच यहाँनिर सबै प्लसै प्लस भएको कारणले प्लस आयो अनि दुई एक सय पचासी जिरो पोइन्ट सात पाँच र जिरो पोइन्ट दुई पाँच मल्टिप्लाइ गर्दाखेरि पोइन्ट तिन सात पाँच आउँदो रहेछ है अब यो तिनटै जोडियो तिन सय तिरानब्बे पोइन्ट सात पाँच प्लस तिन पोइन्ट जिरो छ तिन प्लस सिक्स पोइन्ट तिन सात पाँच जोड्दाखेरि भयो हाम्रो चार सय छैसठी पोइन्ट एक आठ आठ भयो अब रुट अन्डरभित्र छ त्यस कारणले हामीले रुट अन्डरभित्रको लागि हामीले यहाँ क्यालकुलेटरमा थिच्छौँ त्यो थिच्नको लागि के गर्ने भन्दा यो थिच्ने यो एक्सो पावर वाइदेखि पर्थिरहेको मेरोमा चाहिँ यहाँनिर अहिले यो हटेको छ त्यस कारणले देखिँदैन होला है नदेखिन सक्छ यो थिच्ने रुट अन्डर अनि हाम्रो कति छ त अमाउन्ट भन्दाखेरि फोर हन्ड्रेड सिक्सटी सिक्स पोइन्ट वान वान एट एट फोर सिक्स सिक्स पोइन्ट वान एट एट वान एट एट गर्दाखेरि हाम्रो कति आउँछ भन्दा ट्वेन्टी वान पोइन्ट फाइभ नाइन वान फोर है ट्वेन्टी वान पोइन्ट फाइभ नाइन मात्रै लेखेको छ मैले यसरी हाम्रो यो क्वेसन सल्भ हुन्छ है हामीले बिस नम्बरको क्वेसन यसरी सक्यौँ पहिला हामीले एक्सपेक्टेड रेट अफ रिटर्न दुईवटा स्टकको निकाल्यौँ त्यस पछाडि तिनै दुईवटा स्टकको स्ट्यान्डर्ड एभिएसन निकाल्यौँ अनि सी नम्बरमा सोधेको भनेको चाहिँ हामीलाई पोर्टफोलियो स्ट्यान्डर्भिएसन र पोर्टफोलियो एक्सपोर्ड रेट अफ रिटर्न थियो त्यसको लागि हामीले यहाँनिर को भेरिएन्स पनि निकालेको छौँ त्यो को भेरिएन्स निकाल्नको मुख्य कारण भनेको चाहिँ हामीलाई यो स्ट्यान्डर्ड एभिएसनमा यहाँनिर चाहिन्छ यी सूत्रमा छ त्यस कारणले त्यो कोभिेन्ज पनि निकाल्यौँ अनि वेट भनेको चाहिँ पन्ध्र हजार स्टक आरमा लगानी गऱ्यो र बाँकी रहेको पाँच हजार चाहिँ स्टक एसमा लगानी गऱ्यो भनेको छ त्यसको वेट निकालिदिने पहिला जम्मा लगानी गरेको टोटल तल भागमा राखिदिने जति लगानी गऱ्यो त्यो माथिबाट राखिदिने त्यति गर्दा वेट आउँछ अनि वेट निकालेर हामीले स्ट्यान्डर्ड एभिएसनको पोर्टफोलियो स्ट्यान्डर्ड एभिएसन र पोर्टफोलियो एक्सपेक्टेड रेट अफ रिटर्नको फर्मुला लाएर हामीले यो क्वेसनको एन्सर सल्भ गर्यौँ है हामीले ट्वेन्टी नम्बर पनि सल्भ गरिसक्यौँ अब नेक्स्ट क्लासमा चाहिँ हामी ट्वेन्टी वान ट्वेन्टी वान अब अहिले नै हामी यहाँ डिस्कस गरिहालौँ ट्वेन्टी वानमा केही छैन है प्रोभाबिलिटी दिएको छ अनि मा, मा आ, मार्केट रिटर्न दिएको छ यो जुन जुन रिटर्न दिए पनि हामीले सल्भ गर्ने तरिका फर्मुला र प्रोसेस एउटै हो अनि स्टक रिटर्न दिएको छ यसबाट के निकाल भन्दैछ भने एक्सपेक्टेड रेट अफ रिटर्न मार्केटको र स्टक जेको निकाल भन्दैछ यो सकिन्छ स्ट्यान्डर्ड एबिसन पनि निकालिन्छ अनि क्यालकुलेट द कफिसेन्ट अफ भेरिएसन अफ मार्केट जे एन्ड स्टक जे है सिबी निकाल भन्दैछ यो कफिसेन्ट अफ भेरिएसन भनेको सिबी सिबी निकाल भन्यो अनि अल्सो इन्टरप्रेट द रिजल्ट भनेको सिबी जसको कम आएको छ हामी त्यसैलाई नै यो चाहिँ प्रोजेक्ट राम्रो हो भनिदिन्छौँ सकिहाल्यो यहाँनिर एन्सरमा हेर्दाखेरि के छ भन्दाखेरि सिबी मार्केटको चाहिँ कम आएको छ त्यस मार्केट नै बेटर हो भनिदिने है अब तपाईँहरू चाहिँ त्यो एन्सर आइसकिसकेपछि डिसिजन uh, लेख्ने कुरा हो हामीले यो कोइसन गर्दैनौँ है तपाईँहरूले ट्राई होला यदि आएन भने चाहिँ फेरि कमेन्ट गरिदिनु होला हामी त्यो पनि लिएर आउनेछौँ अब हामी अर्को uh, क्लासमा चाहिँ यो बाइस नम्बर दुई हजार पैँसठी साल र दुई हजार त्रिसठी सालमा साल सोधेको क्वेसन गर्छौँ यो एउटा यो गरेपछि यस्तै कोइसनहरू उता छन् त्यो हामी फेरि स्किप गर्छौँ है यो मजाले बुझेपछि त्यो अरू क्वेसनहरू चाहिँ स्किप गर्छौँ चा। त्यो स्किप गरिसकेपछि तपाईँहरूलाई यदि आएन भने चाहिँ फेरि कमेन्ट गरेर म त्यो बुझाइदिनेछु है अब हामी नेक्स्ट क्लासमा यो गर्छौँ आजलाई यति नै गरौँ तपाईँहरूलाई यो हाम्रो भिडियो कस्तो लाग्छ कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु होला हामीले अघिल्ला क्लासहरूमा पनि यस्तो यो एक्सपेक्टेड रेट अफ रिटर्न यो रिक्स एन्ड रिटर्नको धेरै क्वेसनहरू गरिसकेका छौँ अनि अगाडिका टाइम भ्यालु अफ मनी रेसियोका कोइसनहरू पनि गरेका छौँ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला आजलाई चाहिँ यति नै गरौँ धन्यवाद